गार्जियन्स, आज हामी ग्रामरको एउटा नयाँ टपिक ट्रान्सफर्मेसन अन्तर्गत कक्षा सुरु गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म केही कुराहरूलाई थोरै अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो जुन क्लासमा विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुन्छ, आफ्नो अगाडि आफ्नो नोट कपी पेन सधैँ रेडी राखेर बस्नु होला। आफूलाई कन्फ्युजन लागेका कुराहरू, क्लासको सिलसिलामा नबुझेका कुराहरूलाई यहाँहरूले टिपोट गर्न सक्नुहुन्छ र हाम्रो क्लास ओभर भइसकेपछि यहाँहरूले फेरि डाइरेक्टली फोनबाट सोध्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो जुन यो क्लासहरू छ, अनलाइन क्लासहरू, यो अनलाइन क्लासहरूको रेकर्ड पछि पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसबाट पनि विद्यार्थी भाइ बहिनीहरू र शुभचिन्तक साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सुझाव सल्लाह प्रदान गर्न सक्नुहुन्छ। हामी यो अनलाइन क्लास मार्फत घरमा क्वारेन्टाइनमा, खास गरेर एकान्तवासमा सुरक्षित बस्नुभएका भाइ बहिनीहरूको जुन अहिलेको महत्त्वपूर्ण समयलाई हामीले सदुपयोग गर्ने र यो बिचमा रिफ्रेसमेन्टको रूपमा यो क्लासलाई हामीले अगाडि बढाइरहेका छौँ र खास गरेर सबै ठाउँमा हामीलाई इन्टरनेटको पहुँच नहुन सक्छ, छँदा पनि छैन। त्यस्तो अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा भएको रेडियो अथवा मोबाइललाई प्रयोग गरेर हाम्रो कक्षाबाट सकेसम्म बढी लाभान्वित हुन सक्नुहुनेछ। म विद्यार्थी भाइ बहिनीहरूलाई थोरै ग्रामरको टपिक तर्फ थोरै जानकारी गराउन चाहन्छु। मैले अघिल्लो क्लासमै पनि ग्रामरका केही टपिकहरूको बारेमा जानकारी गराएको थिएँ र खास गरेर ग्रामरलाई हामीले एकदमै सजिलो रूपबाट लिन जरुरी छ। यसका निश्चित मापदण्डहरू छन्, यसको निश्चित संरचना छ, स्ट्रक्चर छ। यी कुराहरूलाई अलिकता ध्यान दिएर हामीले कक्षामा पनि ध्यान दिने गऱ्यौँ भनेदेखि यसलाई सजिलै राम्रो गर्न सक्छौँ। खास गरेर हाम्रो लेखाइलाई अलि बढी अभ्यासको रूपमा अगाडि बढाउनु पर्छ र हामीलाई विभिन्न समयमा सोधिएका प्रश्नहरू छन्। विद्यार्थी भाइ बहिनीहरूले ती प्रश्नहरूलाई एकदमै गम्भीरताको साथ दोहोऱ्याएर अभ्यास गर्नुपर्ने जरुरी मैले देखेको छु र विद्यार्थी भाइ बहिनीहरू मलाई साथ दिइरहनु भएको छ। हामी निरन्तर यहाँहरूसँग छौँ र यहाँहरूको जिज्ञासालाई हामीले सकेसम्म समाधान गर्ने कोसिस गर्नेछौँ र पछि पनि म्यासेज बक्समा यहाँहरूले म्यासेज गर्न सक्नुहुनेछ। त्यसको लागि पनि म यहाँसँग सँगै छु र आगामी दिनहरूमा हुने क्लासहरूमा पनि यहाँहरूको निरन्तर सहभागिताको लागि सबैलाई अनुरोध गर्दै र आदरणीय अभिभावकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आफ्नो नानी बाबुहरूलाई सकेसम्म यो व्यवस्था मिलाइदिनु होला, हामीसँग टचमा आउने वातावरण बनाइदिनु होला। त्यसको लागि अनुरोध गर्दै म आजको कक्षालाई अगाडि बढाउन गइरहेको छु। आज हामी ग्रामर टाइप 1 अन्तर्गत ट्रान्सफर्मेसनमै छौँ। हिजोको क्लासमा पनि हामीले ट्रान्सफर्मेसन अन्तर्गत हाउ टु ट्रान्सफर्म अफर्मेटिभ सेन्टेन्स इन्टु नेगेटिभ we practice a lot, and today also we are going to practice under the same topic, that is transformation. Today we are going to focus how to change statements into interrogative sentences. Let me give a little idea about interrogative sentence. There are mainly two types of interrogative sentences. So one is yes/no question and the other is WH question. And let me give one example regarding this yes/no question. So yes/no questions are the sentences which are asked to make sure and we apply
auxiliary verb in the beginning. So it is an example. Are you any good at English? So are you alright? Are you ready for this online class? Are you joining me easily? So have you taken your breakfast? So such questions are yes no questions. So let me give one more example related to WH question. WH questions begin from WH word. So what is here? What do you like to read now? What are we going to do today? Where are you from? What are you doing at the moment? Are you alright? So these are the examples of WH questions and yes no questions. Okay? Alright students, let's practice making yes no questions through some examples. So I have brought few questions for you. So let's try from these examples. Then I will give other informations, other ideas, or the structures or rules how to transform these sentences into questions. So John has written a story book. Let's transform this statement into yes no question. So what is yes no question? So in this statement you can see here auxiliary verb has. So other words, do you see any other words that should be changed? I'm sure there is not. So while changing this statement into yes no question, and we can keep this auxiliary verb in the beginning and at last you add a question mark. So that will be your yes no question. So what is? Has John written a storybook? Another example. They will construct a bridge next year. So here in this sentence also, this sentence contains an auxiliary verb. This is will. So here also you can write will in the beginning of the question. So will they construct a bridge next year? And next sentence, she likes helping poor people. So let's make yes no question. So now look here. Here's likes. Likes as a main verb. This sentence doesn't contain any auxiliary verb. That's why you have to apply do form. Whether you have to use do, does or did. So here singular subject, it is in present tense and this is V5, likes. So you have to use does. Does she like helping poor people in this way? Next. He had to visit the doctor. So here had to is used there. Had to. So how to make it? Don't get confused. This had is not an auxiliary verb. So here it is in the past. So if there is like go, goes, went, and we use do, does, did according to the tense. So in the same way, if there is has to, have to, or had to, you have to use has to, does, have to, do, and had to, did. Alright? So did he have to visit the doctor? In this way. And let me reminded of you. So here auxiliary verb
or do verb plus subject plus main verb plus dot dot dot. So here you can see these yes no questions. In all the yes no questions you find auxiliary verb has, will, and here does and did are the do verbs. So here after auxiliary verb or do verb, then subject, then main verb, then object or other terms you can use, other words you can use, and then you have to add question mark. And now let's study the following table. So while making questions, this becomes helpful, and you have to learn these words, how they are changed while making questions, as we change these words while making sentences into negative. So some denotes affirmative, so it should be any when we change it into negative. So some, any, always, sometimes, usually or often they are changed into ever. A lot of is changed into much or many. If a lot of denotes uncountable noun, that at that condition you have to use much. If a lot of denote, or you can, if a lot denotes countable noun, then you have to change it into many, and already it changed into yet. So this example may help you to be clear. We have some foreign guest. Here you can see some. We have some. So let's change it into yes no question. Do we have any foreign guest? Some is not an auxiliary verb here. In the sentence, some is main verb, so you have to use do form or do verb. So, do we have any foreign guest? And another example regarding this. He sometimes wears t-shirt and pants. So, study this sentence. He sometimes wears t-shirt and pants. So, sometimes and the main verb wears. There is no auxiliary verb. So, sometimes it should be changed, and wears also its form is changed, because wears we use do verb, that means does. Does he ever, in this way, does he ever wear t-shirt and pants? So let me repeat it. This sentence, he sometimes wears t-shirt and pants. Let's make it into yes no question. So does he ever wear t-shirt and pants? Other more examples. Upendra has already done his work. Already is used here, as this word is given in the table we discussed. So has Upendra done his work yet? Already is changed into yet. Next sentence, as an example, they are selling a lot of rice now. So let me repeat this word again, a lot. They are selling a lot of rice now. So a lot, you have to change it into many or much. So how? Here is rice. Rice is countable or uncountable noun? Rice is uncountable noun. That's why you have to use in place of a lot of much. So, are they selling much rice now? It's yes no question. Similarly, let's see next example. You brought a lot of sweaters and jackets. So what's the difference between these two sentences? Here is also a lot of, here is also a lot of. Here is rice
rice, but here sweaters and jackets. So in the above sentence, rice is uncountable noun, sweaters and jackets is countable. That's why this is countable noun. So here you have to use many. It is in the past tense, brought is main verb, so let's use did. Did you bring many sweaters and jackets? And here, when we are offering or making a request, some is also used in question. So till now we have studied, we have discussed that some is changed into any. When we are making question or when we are making statement into negative and we make some any, we change this word some into any. So but sometimes in the questions too some is used. How? When we are offering somebody something. When you are requesting someone to do something, at that time you can use some. Otherwise we use any instead of some. Let's see two examples related to this. Would you like a cup of tea? Can I have some fruits? So here, would you like, for the first example, there is not use any some, but we can make, would you like some omelets? Would you like some new books? But there you can't use would you like any. Would you like, because you are requesting or you are offering something. Alright? And next, let's move to next. Let's transform imperative sentences into yes, no question. How can we transform imperatives into yes, no questions? Let's try. Yes, no questions. They begin from auxiliary verb. In imperative sentence, they are command. Imperative sentences begin with main verb. So how to make yes, no questions for imperative sentences? So draw a picture. This is an example. Draw a picture. So let's make a question, yes, no question. And while making yes, no questions for the imperative sentences, you should use will. And you also, will you draw a picture in this way? Will you draw a picture? Next example, please give me your cell phone. How to make it yes, no question? Please give me your cell phone. Will you please give me your cell phone in this way? Will you please give me your cell phone? Don't disturb him. It's negative. So how to? Don't disturb him. Yes, no question. Let's make yes, no question. Will you not disturb him in this way? The same structure is applied, but here not. Tell him the truth, Mukesh. This is also an imperative sentence. Tell him the truth, Mukesh. So the same principle applies here too. Will you tell him the truth, Mukesh? So alright. In this way, you can transform imperative sentences into yes, no question. I'm sure you have got the idea what I'm sharing with you. Now again, let's practice making WH questions through these examples. Till now, we
tried some sentences to transform or transforming into yes/no question. So now we are going to transform the sentences, the statements into WH questions. So before we try this example, Charles is working in the field. Let me give something about WH questions. WH questions are those questions, interrogative sentences, they contain WH words. Mainly W and S letters, WH words. So here I'll present a table that shows all the WH words we use for making questions. Before that, let's try through some examples. Charles is working in the field. So we can make different types of questions from it. We can make who is working in the field. Charles. What is Charles doing in the field also you can write. Or where is Charles working? You can make different sentences using WH words. Okay. Another sentence is given here. I like pop song. So here also you can make who question, what question. Yes. So let's try one example. So what? I like pop song. What kind of song do you like? Or simply, what do you like? So in this way also question can be, WH question can be made. My father lives in Kathmandu. Let's make a question, WH question. Where question also we can make. Who question also we can make. Whose question also WH. Okay. Where does your father live? This is a WH question. So you can make other type of, like whose father lives in Kathmandu also. Or other questions. Different type of questions. Who lives in Kathmandu? That also is a WH question. Who question. Okay. So another example. He came here to help me. In grammar, learning, memorizing the structure cannot be sufficient. So I would like to suggest for all the students, rather than memorizing the structure, you develop the skill to draw the structures through the examples. When you can make sentences yourself freely, when you can make questions of your own and you can draw the structure. Okay? So, he came here to help me. So, how can we make a WH question? Yes. Why did he come here? Why did he come here? The answer comes here. He came here to help me. Likewise, there are so many examples you can practice. So, what type of questions you find in your 10 sets, in your old questions, and from there you practice. And in case of any confusion, please consult your subject teacher, or you can call me too. So note what WH word, this structure, when you see who is working in the field, what kind of song do you like, where does your father live, why did he come here. On the basis of these examples, you can easily draw the structure. Yes, you sometimes say rule. So what is here? WH word in the beginning, WH word, then auxiliary verb, or if there is no auxiliary verb, you use do verb, do, does, or did,
then subject, then main verb, and then other words used. And at last, question mark. It's easy. Okay. So let's see this table. The relation and what is to be done while making WH questions. There are WH words like who, whose, whom, which, where, why, what, when, and how. So you have to use these words, WH words, to make questions. But be careful when you are making who question and you have to find the person as subject. It means if you are making who question and you remove, you wipe out subject. Let me tell again. Question mark दिनुहोस्. त्यस्तै गरेर whose, whom, which विभिन्न WH वर्डहरु आउँछन्. त्यहाँ पनि तपाईले ध्यान दिनुपर्ने शब्दहरु छ. के छ भने WH क्वेशन बनाउँदा कहिलेकाहीँ सब्जेक्ट हटाउनु पर्छ, कहिलेकाहीँ अब्जेक्ट हटाउनु पर्छ, कहिलेकाहीँ त्यहाँ प्रोभाइड गरेको एक्सनहरु हुन्छ, आइडियाहरु हुन्छ, रिजनहरु हुन्छ. ती कुराहरुलाई ख्याल राखेर त्यो क्वेशनको एन्सरमा आउने शब्दलाई तपाईले त्यहाँबाट हटाउनु पर्छ. So what is here? If you are making whose question, so person as possession you have to remove. For example, your, our, his, her, Ram's, Hari's, Madan's. So like that. These terms, these words are possession words. So these are called possessive pronouns. And whom, person as object. So for example, I love him. I means subject as a person or person as subject. I love him. Him means whom? Him. So that is him means object. And which things are object or things as object or choice which denotes. So where is certainly it is related. Definitely you are clear that where means place. Why is reason or purpose of statement. What? Sometimes object, sometimes as idea, sometimes as an action. And when denotes time. So the word time or time adverbials you have to omit. And how? This shows manner, method or way of doing. And let's try more. For example, how often, how much, how far, how long. Such words also, such questions are also to be made. You are asked to make how often question, how much question using how far. So how often means that denotes frequency. How much means amount, price, that is uncountable. Or how far, that's the distance. How long, that's duration or length. And how many, that's quantity, that is countable. What kind, that is a description. What time, that's time. And how old, that presents age. So it means the ideas given the right side of this table, that should be removed while making these questions. There is corresponding relations between them. So if you are making what question, at that time whether you remove thing as a object, or when you are making what question or what time question, then you have to remove or omit time. So let's try some examples related to this. So let's learn more about the transformation of WH questions. She gets up early, or say she gets up at 5 o'clock. Here in the parenthesis, in the bracket, you are asked
making when question. So why I give red mark for this time? She gets up at 5 o'clock. You are making when question. So you have to remove this. You have to erase this. You can't write this again while making when question. So what is here? When does she get up? The answer comes at 5 o'clock. So in this way you have to make questions. They met your father yesterday. So you are as a possession. You know possession? So whose question you are making here? They met your father yesterday. So how to make it? Whose father did they meet yesterday? So be careful. Here is the past form of meet. So you have to make V1 because you are using here did. Rajesh has been living in France for 2 years. So here you are making, you are asked to make how long question. So Rajesh has been Rajesh has been living in France for 2 years. For 2 years. So question is you have to make how long question. That's why how long, here is auxiliary verb. How long has Rajesh been living in France? So answer comes as for 2 years. That is not necessary to write here. In the same way, he bought a computer last week. So how to make what question for this sentence? What did he buy last week? Your answer is a computer. That's why the word a computer is not written while making question. Okay, so other few sentences for your practice. Mr. Thapa writes his mother twice a year. So here also you can see the frequency, that twice a year denotes frequency. Why? The question is how often. You are making how often question. So Mr. Thapa writes his mother twice a year. So how often? So Mr. Thapa writes. In this sentence there is no auxiliary. Auxiliary is not given. So writes. So you have to use do verb here. So it's how often question is how often does Mr. Thapa write his mother? Another example. The children are distributing the badges to their guests. You are making what question? So study this sentence once again. The children are distributing the badges to their guests. You are making what question? So what means object? As a thing as object. So here auxiliary verb is also used. So here you can make what are the children distributing to their guests. In this way you have to use. So the word that is in red color, the badges, that's the thing as object. So you have to remove this, omit this from this sentence while making WH question. So next example is he was digging the field. You can see you are making what question? So he was digging the field. How to make what question? Auxiliary verb is also given there. So what was he doing? This is one. And another question also you can make another type of question without or using digging without omitting digging. So what was he doing? Like that, another type of question also you can make using what. So what was he digging? Yes, what was he digging? Also the valid answer for your statement. All right. So next is
the poacher killed a tiger with a gun yesterday. So how question, how denotes manner, method. So how did he means the poacher. The poacher killed a tiger with a gun yesterday. So its how question is, how did the poacher kill a tiger yesterday? So kill, here killed, because here you have used did. So did plus B1. Alright students, up to now we have discussed and we have practiced through so many examples how can we make yes no questions, or how can we make WH questions. And there in this, under this topic transformation, you have to make negative, affirmative, yes no question or WH question, or sometimes you have to make statements from yes no questions. Alright, so these few questions I have prepared here for you. Yes, you have to do these all. You are seeing on the screen. You can write these sentences, and these questions or these sentences are for you. This is let's take as home task. Okay, we have practiced. Let me repeat this number 4. No sooner had he come than I went out. You have to make affirmative sentence. So here, no sooner had he come than I went out. There is comparison between two. One, he came, his arrival, and I went out. So here is comparison between two sentences. For such sentence, if there is given no sooner, and you have to use as soon as. But be careful, verb form. Here is had plus B3 is used. So in this case, if such sentence is asked for you to make affirmative, no sooner had he come than I went out. For this type of sentence, you have to make like this. Listen to me, and if possible write on your note copy. Okay? No sooner had he come than I went out. For this, you comma before I. As soon as he came, comma, I went out. Okay? If you have any queries regarding this topic, transformation, especially affirmative to negative, negative to affirmative, statement to yes no question, WH question, or yes no question to statement, and you can put your questions and you can ask me, you can send me your problems. So this much for today. So in another class we shall meet with new topic, and for actively participating in this online class, I would like to thank all of you and wish you all the best, and have a very nice and a wonderful day. Practice grammar topic today very much, and we shall meet in our usual time tomorrow. Thank you. प्रत्यक्ष रूपमा तपाईहरुको संवादमा छौ। विशेष गरेर यो संवाद चाहिँ अध्ययनको र पढाइको, विशेष गरेर जब एसईई'को जुन तयारी छ, यो तयारीको समयमा बिहान धेरै ठुलो पानीको बावजुद पनि सरहरू भिज्दै अनि समयलाई निकालेर चाहिँ आउनु भएको छ र तयारी गर्नु भएको छ। यो बेलामा चाहिँ जति पनि घर बसेर हेर्नु भएको छ अथवा पछि गएर हेर्नुहुन्छ, धेरैजना जस्तो अहिले जो हेर्न नसक्ने अवस्थामा पनि हुन सक्नुहुन्छ र यो युट्युब च्यानल रेडियो सैना मैना, रेडियो टाइम्स, रेडियो मलमलादेखि लिएर जुन प्रसारण भइरहेको छ, यसलाई चाहिँ पछि गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ र बताउन सक्नुहुन्छ, किनकि यो त यति राम्रो अभ्यास सुरुवात भएको छ कि
तपाईहरुले अब अर्को वर्षदेखि तपाईले जाने युट्युबमा गएर पहिला एक दिन पहिला चाहिँ हेर्ने र क्लासमा जाने, त्यसले गर्दा अझै राम्रो हुन्छ किनकि त्यही सरले तपाईलाई पढाउनुहुन्छ अथवा त्यही विषय चाहिँ पढाउनुहुन्छ। त्यसले गर्दाखेरि जुन अध्ययन सुरुवात भएको छ यसमा जुन सहभागिता तपाईहरुको छ साँच्चै उल्लेखनीय छ किनकि हामी बाहिर जाँदा पनि केही भाइ बहिनीहरूले चाहिँ यसको विषयमा कुरा गर्नुहुन्छ, नेटले थोरै चाहिँ डिस्टर्ब गरेको छ भन्नुहुन्छ, हामीले रेडियो पनि सुन्छौँ भनेर भन्नुहुन्छ र यसलाई अझै प्रभावकारिता कसरी गराउन सकिन्छ भन्ने विषयमा पनि हाम्रो सैन्यमा नगरपालिकाको र शिक्षकहरूको धेरैको चाहिँ सरोकार र चासोको विषय रहेको छ। र विशेष गरेर यो रेडियोबाट प्रसारण हुँदै गर्दाखेरि यो दूर दराज क्षेत्रमा पुगेको हामीले विश्वास लिएका छौँ। यहाँ मात्रै होइन धेरैजनाले पाल्पादेखि लिएर नवलपरासी कपिलवस्तुदेखि लिएर धेरै ठाउँबाट फोन गर्नुहुन्छ र चाहिँ हामीलाई यो मात्रै होइन +2 को पनि यो क्लासहरु सञ्चालन गरिदिनु होला भनेर पनि अनुरोध गर्नुहुन्छ। तर यो समय त्यो खालको चाहिँ छैन, हामी पनि प्रयासरत छौँ। हामी +2 को 11 र 12 को पनि हामीले चाहिँ यसै लकडाउन सुरुवात भयो, उहाँहरुमा चाहिँ जुन उत्साह थियो त्यो उत्साहलाई चाहिँ कम हुन नदिनको लागि, त्यो उत्साहलाई चाहिँ अझै चाहिँ निराशामा परिणत हुन नदिनको लागि हामी सैन्यमैनावासी सम्पूर्ण सैन्य नगरपालिका त्यस्तै गरी शिक्षा शाखा टिचर अनि त्यस्तै गरेर पत्रकारदेखि लिएर आम जनताहरू जो शिक्षा प्रेमी हुनुहुन्छ अथवा सबै नै यो क्षेत्रमा लागेका छौँ तपाईलाई ऊर्जा दिनको लागि। तपाईको साथमा हामी पनि छौँ। तपाईको मात्र एक्जाम होइन हाम्रो पनि एक्जाम हो किनकि समाज सुधार गर्नका लागि समाजलाई अगाडि बढाउनका लागि सम्पूर्ण एकजुट भएर अगाडि बढ्नुपर्छ। जब एकजना लाग्नुहुन्छ धेरैजना चाहिँ खेलेको देख्नुभयो भने तपाईको दिमागमा त्यो खालको नहुन सक्छ। तर जहाँ जाँदा पनि पढेको कुरा, जहाँ जाँदा पनि तपाईहरुको यही अध्ययनको कुरा चर्चाहरू सुनियो भने पक्कै पनि तपाईलाई पनि लाग्छ म गएर एकचोटि सुन्न चाहिँ पर्छ, म गएर हेर्न चाहिँ पर्छ, यो समयमा चाहिँ मैले अरूलाई डिस्टर्ब गर्न हुन्न भन्ने जस्तो लाग्यो भने यो शैक्षिक माहौल चाहिँ अहिले मात्रै होइन आगामी दिनमा यसले ठुलो चाहिँ यो शिक्षामा क्रान्ति ल्याउन सक्छ। सैन्य नगरपालिका भित्र रहेका जति पनि टिचरहरू हुनुहुन्छ, जति पनि शिक्षालयहरू छन् त्यसले चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि रात दिन खटेको अवस्था देखिन्छ। उहाँहरू सामान्य कुरादेखि लिएर ठुल्ठुला कुराहरूलाई पनि एकदम विशेष निगरानीका साथमा विशेष अध्ययन गर्नुहुन्छ र हाम्रो स्कुलमा के लिएर आउँदाखेरि यहाँका एकदमै पश्चिम भन्नु नेपालकै उत्कृष्ट चाहिँ सफल हुन सकेको छ किनकि यहाँदेखि GPR 4 ल्याउनेदेखि लिएर तपाईको नेपालका 4th हुने टपर मध्ये 4th हुने अभ्यासहरू भइसकेका छन्। यहाँका अधिकांश स्कुलहरूले चाहिँ A+ ल्याउने 80% भन्दा बढी त पहिला चाहिँ ल्याउने परम्परा नै थियो, त्यो चाहिँ धेरै नै मात्रामा चाहिँ आउँथ्यो। त्यसले गर्दाखेरि शैक्षिक क्षेत्रहरू पनि जागरुक भएको अवस्थामा हामी पनि यो अभियानमा चाहिँ छौँ र जुटिरहेका छौँ र हामीहरू चाहिँ भन्न चाहन्छौँ यति बेला हामीसित चाहिँ नेत्र सरलाई म चाहिँ यहाँ तपाईलाई चाहिँ नेत्र सर यसो चाहिँ आइदिनुहोस् है। यो विशेष गरेर यो म्याथको जुन अध्ययन भइरहेको छ नि, धन्यवाद, थोरै यता चाहिँ आइदिनु। जस्तो कि जुन यो म्याथको चाहिँ यो चलिरहेको छ, क्लासहरू चलिरहेको छ, यसले चाहिँ यो शिक्षा जुन क्लासमा पढाउने शिक्षा र यहाँ पढाउने शिक्षामा कस्तो अन्तर पाउनु भएको छ? अब कक्षा कोठामा एउटा चौघेराभित्र विद्यार्थीहरू सबै विद्यार्थीलाई कक्षामा उत्प्रेरणा दिएर एक्टिभली पार्टिसिपेट गराइन्छ भने यहाँ एउटा कक्षा नभएर मिडियाबाट विभिन्न सबै ठाउँमा सजिलै जुनसुकै माध्यमबाट अडियो भिजुअल रूपमा पनि र तपाईको श्रव्यको रूपमा श्रव्य दृश्य दुवै सामग्री प्रयोग गरेर हेर्न पाउने हुनाले यो कोरोनाको महामारी विश्वमै फैलिएको अहिले यो महासंकट यो अवस्थामा यसले अत्यन्तै राम्रो गरेको छ भन्ने मलाई लागेको छ। जस्तो कि तपाईहरुको यो जुन छ नि, तपाई आउनभन्दा पहिला कति घण्टा अभ्यास गर्नुहुन्छ? भन्नुको तयारी कति समय लाग्छ? अब यो म्याथमेटिक्स यस्तो विषय छ हेर्नुस्, एउटा त्यो सिम्बल खोज्न अत्यन्तै धेरै टाइम लाग्ने। अब म्याथमा तपाईको धेरै जसो टाइपिस्टहरुलाई पनि टाइपरहरुलाई पनि सोध्नुभयो भने टाइप गर्ने म्यानहरुले के भन्छन् त म्याथको त अलि गाह्रो हुन्छ, टाइप गर्न गाह्रो हुन्छ भन्ने। त्यसैमाथि ब्राकेटहरु, कोष्टहरु, यी सिम्बलहरु खोजेर ल्याउँदा मैले धेरै साथीहरुसँग छलफल गरे, म्याथका स्लाइडहरु कमै प्रयोग हुने गरेको पाइयो। अब यहाँ म्याथका स्लाइडहरु बनाएर लिएर आउन कम जोखिम छैन। तपाईको मैले बिहान उठेदेखि अहिलेसम्म स्लाइडै बनाएर बसेको, 1 मिनेट पनि, हिजो साँझ पनि स्लाइड बनाएको थिएँ। यसै पनि हामी के छौं त भन्दा अब प्रविधिमा बल्ल अहिलेको तपाईको यो 1-2 वर्षदेखि 1 वर्ष अगाडिदेखि नै बल्ल अलि बढी प्रविधिको प्रयोग गर्न थालिएको सैन्यमैना नगरपालिकामा हामी सबैको अवस्था त्यही हो। त्यसैले गर्दा पनि हामीमा अझै तपाईको त्यो म्याथमेटिक्स टाइपिङको प्रिफर छैन, त्यो कारणले गर्दा पनि हो। र टाइपिङ भएकालाई पनि यसमा प्रब्लम छ। म्याथमेटिक्स टाइप गर्न अत्यन्तै जटिल छ। त्यो कति धेरै टाइपरहरूलाई मैले पहिला कन्सल्ट गर्दाखेरि त्यो सिम्बलै भेट्टाउन नसक्ने यस्तो प्रब्लम हुने, अनि नेटमा सर्च गरेर त्यो सिम्बल लिएर आएर त्यो राखेर इन्सर्ट गरेर बनाउनु पर्ने। त्यसैले म्याथको बनाउन को प्रयोग गर्ने हो, तपाईको आईसीटी को प्रयोग गर्ने हो भने मिनेट 1-2 वर्ष मात्रै हो, त्यसपछि त पर्दैन नि। हामीसँग सबै स्लाइड हुन्छ, थपिएका नयाँ कुराहरू नयाँ स्लाइडमा थपिन्छ, त्यसपछि के हुन्छ त हामीलाई सजिलो हुन्छ, विद्यार्थीलाई पनि सजिलो, टिचरलाई पनि सजिलो। सुरुमा त 1-2 वर्ष त मिहिनेत गर्नै पर्यो नि।
भनेपछि जो भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ नि अहिले यो जुन घरमा बस्नु भएको छ यो हेर्नुहुन्छ अथवा यसको पछि पनि भन्नाले भोलि पर्सि यसको रेकर्डहरू हेर्नुहुन्छ नि हजुर जस्तो कि त्यो विद्यार्थीहरूलाई चाहिँ तपाईँले म्याथमा चाहिँ जस्तो नेपालभरि नै हेर्ने हो भने नेपालमा एकदम म्याथमा कम पास हुने कम नम्बर ल्याउने पास त अहिले भन्न मिलेन होइन कम नम्बर ल्याउने मान्छे भना त्यस्तो हुन्छ र दिमागमा नि त्यो म्याथ भनेपछि पहिले सुरु के त्यस्तो खालको माहौल छ नि त्यो त्यसको लागि चाहिँ अभिभावकले कस्तो रोल खेल्न पर्छ जस्तो लाग्छ यो अभिभावकले नै हाउगुजी बनाएर हो एउटा अभिभावकले केही शिक्षकहरूले विद्यार्थी सबैले हाउगुजीको विषय बनाउँदा अप्ठ्यारो भएको वास्तवमा कुनै पनि विषय जटिल र सजिलो भन्दा दैनिक व्यवहारसँग जोडेर म्याथका स्किलहरू सिकाउने हो म्याथका हिसाब सिकाउने होइन हाउ टु सल्भ म्याथमेटिक्स मात्रै सिकाउने हो सबै हिसाब गर्न थाल्यो त गेस्ट पेपरमा छ गाइडमा छ त त्यो सिकाउनलाई त हामी कसरी सल्भ गर्ने भनेर वे दिने हो विद्यार्थीले आफै सल्भ गर्ने हो जब विद्यार्थी एक्टिभ भएर त्यसको प्रब्लम सल्भ गर्दै जान्छ अनि ऊ एक्टिभ हुँदै जान्छ र उसले म्याथलाई अरू विषयभन्दा सजिलो बनाउँछ तपाईँ हेर्नुहुन्छ भने 4 GPA ल्याउने 3.9 GPA ल्याउने यी विद्यार्थीहरूलाई सोध्नुहुन्छ भने सबभन्दा धेरै किन म्याथमा किन धेरै ल्याउँछन् त इजी नै भएर म्याथमा तपाईँको के हो त भन्दा सिम्पल टु कम्प्लेक्स यदि विद्यार्थीले पढ्छ र नलेज यसै सिस्टमेटिक रूपमा नलेज डेभलप गर्छ भने पक्कै पनि अरू विषयभन्दा धेरै मार्क्स ल्याउँछ भन्नाले यसमा नम्बर ल्याउनको लागि सबैभन्दा ख्याल गर्नुपर्ने सूत्र हो सूत्र नै हो फर्मुला पनि कोरिलेसन सबै घोक्ने भन्दा पनि फर्मुला कसरी डेराइभ भयो त कसरी लिङ्केज गर्ने त फर्मुला कसरी युज गर्ने त भनेर सिम्पल सामान्य कुराबाट फर्मुलासँग राखेर त्यसपछि तपाईँको सल्भ गर्ने कुरा हो त्यति नै जस्तो क्लासमा पढाउने अभ्यास हुन्छ नि जस्तो टिचरहरू आउनुहुन्छ सूत्रमा लेखाइदिनुहुन्छ जानेमा कन्फ्युज हुन्छ के त्यही एन्सर त एउटै हो होइन एउटै लय छ तर त्यसमा राम्रो ठाउँमा भुवन आयो 10 ठाउँमा 20 आयो त्यसमा पनि दोधारमा पर्छन् कि किन यो खास हजुरले भनेको ठिक सेम कुरै के हो त भन्दा हामीले तपाईको स्किल दिने हो हिसाब दिने होइन हामीले जब हजुरले भने चाहिँ श्यामले भन्ने सिकाइसकेपछि त भुवनले भन्ने त सिक्नै पर्यो नि श्यामले भन्ने नम्बर सिकाउने होइन वही सिकाउने हो तरिका सल्भ गर्ने तरिका टेक्निक सिकाइयो भने त तपाईको सबै जति नम्बर 2 मार्क्सको के अरे 2 नम्बर भएको 2 डिजिट भएको पनि सक्छ 3 डिजिट भएको जतिको पनि त गर्न सक्छ नि नै यो जुन यो सिकाउने अभ्यास छ नि भने यो कन्फ्युज हुनुमा चाहिँ टिचरको कतिको कमजोरी छ अब शिक्षकको भन्दा पनि हामी के हो त भन्दा मैले समग्र नेपालकै परिवेशमा हेर्दा हामीसँग नेपाल अधिराज्यका धेरै सामुदायिक संस्थागत कुनै विद्यालयमा पनि म्याथ ठोस वस्तु देखाएर गराइयो भने दैनिक व्यवहारसँग जोडेर गरियो भने विद्यार्थीले अवश्य पनि त्यो सिक्छ हामीसँग त्यो किसिमको सिकाइ नभएर उही तपाईको रटन्ते सिकाइ जस्तोले गर्दाखेरि विद्यार्थीमा भएको जस्तो कि यो तपाईले सेट पढाउनु भयो हैन मानव अनि सरलहरू पढ्ने गरिन्छ गणितहरुमा यो सामान्य यो जीवनमा चाहिँ धेरैजना के लाग्छ भन्दा यो जीवन कामै लाग्दैन यी कुराहरु किन सिकाइयो होला जस्तो लाग्छ नि किनका पुरै कसरी किनकि त्यसरी पनि मान्छेहरुमा के हुँदो रहेछ किन पढ्ने त हैन यो नहेर्दा पनि हुन्छ किन यो जीवनमा चाहिँ सदुपयोगै हुन्न अब यस्ता खालको छ नि यो केही कुरा तपाईको के हुन्छ त भन्दा भर्खर तुरुन्तै प्रयोग नभए पनि त्यसले आईक्यू त बढाउँछ नि थिंकिङ पावर त बढाउँछ नि मेमोरी त बढाउँछ नि त्यसले जति तपाईको थिंकिङ गरेर एनालाइसिस गरेर क्रिटिकल्ली थिंक गर्न सक्छ त्यसको क्रिएटिभिटी त डेभलप हुन्छ यो म्याथ अहिले भर्खरै व्यवहारमा प्रयोग नभए पनि त्यसको क्रिएटिभिटी जस्ट व्यवहारमा हिसाब गर्दा के काम नलाग्ने होला हामी माथिल्लो लेभलमा त्यही पढ्दै जान्छौं भने त्यसको कुरा त सेटकै कुरा भन्नुहुन्छ भने डिप्लोमा डिग्रीसम्म पढ्न पर्छ अब त्यही सेटको कुरा यता बेसिक नलेज भएन भने माथिको स्टडी कम्प्लिट हुन सक्दैन त्यसैमा रिसर्च भन्छ ठुला ठुला म्याथमेटिशियनहरूले त्यसैमा ठुलठुला रिसर्च गरेर के गरेका छन् त भन्दा नोबेल प्राइजहरू पाएका छन् अब त्यो गर्नलाई हामीलाई सिम्पल नलेज सामान्य त व्यवहार चलाउन ती सबै म्याथ हजुरले भनेको सत्य नै हो प्रयोगमा नआए तापनि त्यसको कोरिलेसन लामो हुने हुनाले पढ्न आवश्यक हुन्छ भनेपछि जस्तो म्याथको लागि चाहिँ हामीले के सोच्नु पर्यो भन्दा 10 पछि तपाईको जब अब हामी यता कमर्सतिर गइन्छ नि हजुर कमर्स त जान्नलाई त्यही त म्याथको त खासै पर्दैन हैन हजुर भनेपछि यो कमर्स पढ्ने मान्छेहरूले तपाईको म्याथमेटिक्समा अहिले तपाईको जीपीए छैन नि 11-12 मा पढ्नलाई तपाईको म्यानेजमेन्ट भन्दा पनि अन्य विषय एजुकेसनका विषय पढ्नलाई म्याथमा ई आए पनि हुने बनाएको त्यही कारण हो हजुरले भने चाहिँ मलाई लाग्छ नेपाल सरकारले अब म्याथमा कमजोर भएर के भयो त एजुकेसनका तपाईको हेल्थ पढ्न पाउँछ नेपाली पढ्न पाउँछ त्यसलाई त म्याथ त चाहिँदैन त्यो भनेर यसरी नेपाल सरकारले अहिले एसईई सिस्टम ग्रेडिङ सिस्टममा रिजल्ट निकाल्ने गरेको छ यसले प्रत्यक्ष रूपमा विद्यार्थीले म्याथमा कमजोर भए पनि उ नेपालीमा त ट्यालेन्ट हुन सक्छ नि हेल्थमा ट्यालेन्ट हुन सक्छ म्याथकै फिल्डमा कमजोर भएको मान्छे अन्य हुन सक्छ भनेर गरेको हो तर हो हजुरले भने चाहिँ म्याथ अहिले 10 सम्म त पढियो अब तपाईको 11-12 मा अन्य फिल्डमा एजुकेसनका कानुनका अरु फिल्डमा जाँदा त म्याथ नलिने विद्यार्थीलाई त त्यो आवश्यक हुँदैन तर त्यसमा भएका अधिकांश टर्महरु व्यवहार उपयोगी छन् व्यवहारमा उपयोग हुने छन् हो हजुरले भनेकै केही कुरा त
उही ट्रिगोनोमेट्रीका हिसाब अहिले के गर्ने त एरोप्लेन उडाउनेलाई चाहिन्छ हाइट एन्ड डिस्टेन्स नाप्न। अब हामी भर्खरै एरोप्लेन उडाउने होइन, दैनिक जीवनमा चाहिने भएन। यसरी सर्ट हाम्रो सामान्य व्यवहार चलाउनलाई नचाहिए पनि अलि त्यसको चाहिँ उपयोग एक नियमहरू छन् होइन, केही त्यस्ता टर्महरू जुन टर्महरू सामान्य व्यक्तिको लागि, जस्तो जान्नेले त म्याथमा 100 नै ल्याउँछ हेर्नुहोस् होइन, मृत्यु पनि 100 एकै लिन सक्थ्यो, 100 होइन 100 एकै लिन सक्थ्यो। तर चाहिँ सामान्य ज्ञान एकदमै सामान्य कुराहरू पनि उनीहरूलाई जटिलता लाग्छ के। ती विद्यार्थीको लागि स्पेसली भन्नुपर्दा त्यसले के ख्याल गर्नुपर्छ? अब 10 क्लासमा गएर यासीमा झ्याप्पै तपाईँको तल बेस नभएको बच्चाले ल्याउँछ भन्ने त होइन। हामीले तल बेसबाटै नर्सरी पढ्दादेखि नै नम्बरको अवधारणा दिने कुरा, तपाईँको एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजनका कुरा, यी सबै कुरा सिस्टमेटिकली म्याथमा बेस राम्रो भयो भने माथि जाँदा ट्यालेन्ट हुन्छ बच्चा। यदि बेसै छैन, जोड्न नजाने बच्चाले 10मा गएर जति तपाईँको प्र्याक्टिस गरे पनि त त्यसलाई त फेरि धेरै गाह्रो हुनसक्छ। त्यसैले हाम्रो तलैदेखि हामीले म्याथमेटिक्स टिचर नर्सरीमा पनि दिन सकेनौँ कि ग्रेडिङ टिचर त्यो सबभन्दा प्रेस्टिजियस अकुपेसन भनेको तपाईँको टिचिङ हुन्छ। हामी कहाँ अलिकति नेपालमा थोरै के छ त भन्दा फरक छ। हामीले के गरिन्छ त हाई प्रेस्टिजियस अकुपेसन भनेर अन्यलाई सोचिन्छ, यो अकुपेसनलाई त्यसरी राखिँदैन। त्यसले गर्दा के भयो त भन्दा हाई स्किल्ड मेन पावर यतातिर छिराउनुपर्छ। तपाईँको ट्यालेन्टेड मेन पावर जब तपाईँको हामी स्कुलमा राखिन्छ, अझै नर्सरीतिर सानो कक्षामा अझ ट्यालेन्ट मान्छे राखिन्छ, विद्यार्थी कमजोर हुँदैन। हाम्रो त ठिक उल्टो छ। हामीले तपाईँको अमेरिकातिर युरोपतिरका उसमाहरूमा कन्ट्रीहरूमा हेर्नुहुन्छ भने सबभन्दा सानो क्लासलाई पढाउने टिचरलाई सबभन्दा धेरै स्यालेरी भएको देखिन्छ। सबभन्दा धेरै तपाईँको तिनीहरूको पिएचडी गरेको, तपाईँको त्यो के भन्छ साइकोलोजी जानेको, चाइल्ड साइकोलोजी जसले तपाईँको त्यसमा नलेज छ त्यसलाई मात्रै क्लास दिने गरिन्छ। तर यहाँ चाहिँ त्यस्तो नभएको कारणले गर्दा अब त्यो बच्चामा पनि त्यही किसिमको नलेज डेभलप भएन कि तपाईँको त्यही किसिमको उसलाई सानै क्लासदेखि बेस भए। अब म्याथमेटिक्सको कुरा अरू विषय र त्यसमा हजुरले भनेको अत्यन्तै व्यावहारिक कुरा, जान्नै पर्ने कुरा, सबै परिवारले जान्नै पर्ने कुरा, अत्यन्तै महत्त्वपूर्ण क्वेसन राख्नुभयो। अब मेरो बच्चा छ, मैले बच्चालाई जाँदाखेरि बाबु यो किनेर लिएर आऊ, कति फर्कन्छ, अनि कतिमा ल्यायौ, दुईटालाई यति पर्यो भने 10वटालाई कति पर्ने रहेछ, अनि कति पर्सेन्ट अनि छुट भयो, अनि कर कति पर्सेन्ट लायो, हिसाब गरेर देखाउन खै कसरी हो भनेर हामीले व्यावहारिक कुरा सिकाएनौँ हाम्रो बच्चालाई। हामी दैनिक जीवनमा पनि व्यवहारमा लैजाउँ न। सामान्य बच्चालाई तपाईँ मार्केटिङ गर्दादेखि लिएर उसलाई सँगसँगै लैजाउँ। मार्केटिङ गर्दाखेरि तपाईँलाई छुटका भ्याटका कुरा हुन्छन्, त्यो छुटका भ्याटका कुरा सबै कुरा सिकाइयो भने तिनै कुरा आउने हो नि यहाँ म्याथमा त। तपाईँको अब 20 मार्क्स हायर एबिलिटीको बाहेक सबै तपाईँको के छन् त भन्दा दैनिक व्यवहारसँग मिल्ने, अत्यन्तै फर्मुला युज गर्ने, तपाईँको डिफिकल्टी नभएका क्वेसनहरू छन् नि त। तपाईँको 40 मार्क्सको एप्लिकेसन टाइपको हुन्छ, 20 मार्क्सको तपाईँको हायर एबिलिटीको हुन्छ, बाँकी रहेको 40 मार्क्स त अन्डरस्ट्यान्डिङ र नलेजको। अन्डरस्ट्यान्डिङ नलेज ल्याइसकेपछि विद्यार्थीको ग्रेड त तपाईँको सी आयो नि। सी आउनलाई त सजिलो रहेछ, अत्यन्तै तपाईँको फर्मुला डेफिनेसन ट्याक्क त्यही हो। त्यसले तर के हुनु पर्यो भन्दा दैनिक व्यवहारसँग म्याथलाई जोडेर हेरिनु पर्यो। एकैचोटि 10मा गएर 9मा गएर हामी चिन्ता गर्ने गर्छौँ, त्यो होइन। हामी नर्सरी होस्टेल राख्ने, टाइट गर्ने गरेर हुन्छ, केही रूपमा त हुन्छ। प्र्याक्टिस नगर्ने विद्यार्थीको रूपलाई तपाईँको इन्हेन्स गर्न त सकिन्छ तिनीहरूको क्यापासिटी, तर जति तल गरेर हुने हो त्यति एकैचोटि माथि गर्दा हुँदैन। हामी त्यति फोर्स तलैदेखि पनि हाम्रा अभिभावकले लगाउनु पर्ने। जस्तो सामुदायिक विद्यालयमा त्यस्ता खालका अभ्यास छन्। हामी सामुदायिक विद्यालयमा पनि होस्टेलको व्यवस्था गरेका छौँ। तपाईँले एक कक्षा पढ्नेलाई के सिकाउनुहुन्छ म्याथको? अहिले त मैले साँच्चै भन्नुपर्दा म सैन महिना पर्वा परमेश्वर माध्यमिक विद्यालयको प्रधानाध्यापक र त्यहाँको म्याथ साइन्स टिचर पनि हो। हामी तल्लो कक्षादेखि के गर्छौँ त भन्दा नर्सरीमा के पढाउने भनेर ठ्याक्कै पहिले तपाईँको वर्षको सुरुमै यति सिक्नुपर्छ भनेर हामी शिक्षकसँग बसेर छलफल गर्छौँ। केजीको बच्चाले कति सिकेको हुनुपर्छ म्याथमा, योदेखि योसम्म सिक्नु पर्यो, यो करिकुलममा पनि यति छ, यति व्यावहारिक कुरा यति सिकेको हुन पर्यो है भनेर हामी प्लानिङ गराएर त्यसको पहिले तपाईँको बर्खाको होमवर्क के अरे रेनी सिजनमा कति के होमवर्क दिने, तपाईँको दसैँ तिहारको बिदामा के होमवर्क दिने भनेर पहिले रेडिमेड भएर बसेका हुन्छौँ। त्यतिखेर त्यति पढाइसक्छौँ, पहिले तयारी गरेर बसेका हुन्छौँ। मेटेरियल पनि हाम्रो रेडिमेड। हाम्रो अभिभावकलाई सोध्नुहुन्छ भने पनि कहिलेकाहीँ अब त्यतातिर जाँदा अभिभावकसँग सोध्नुभयो भने पनि नर्सरी केजी 1 तिरको बच्चालाई हामी रेडिमेड होमवर्क दिन्छौँ, फोटोकपी गरेर टाइपिङ गरेर पहिले रेडी हुन्छ हामीसँग मेटेरियल, त्यो सेन्ड गरिदिन्छौँ हामी, नो एनी कस्ट, केही पैसा पनि नलिकन त्यसरी पठाइदिन्छौँ। त्यसले गर्दा यो होमवर्क गराउनु पर्ने रहेछ भनेर घरमा पनि प्र्याक्टिस गर्ने बानीको विकास हुन्छ। भनेपछि
एउटा सामुदायिक विद्यालयले सुरुवात चाहिँ गरेको छ, तपाईबाट सुरुवात भएको छ, अरूले पनि गरेको छ नि? गर्नुभएको छ। सामुदायिक विद्यालयमा अहिले धेरै तपाईँको सुधार भएको देखिन्छ। हजुर। भनेपछि अबको चाहिँ तपाईहरुको सुरुवात भएको कति वर्ष पार्न सक्यो? 2 वर्ष? यो तेस्रो वर्षबाट चौथो वर्षमा प्रवेश गरिरहेको छ। स्थानीय तह आएपछि भन्नु? हजुर हो हजुर, त्यही भन्नु भन्नु हो। हजुर। जस्तो स्थानीय तह आइसकेको 10 वर्षमा हजुर अब म्याथमा चाहिँ सबैले राम्रो अंक ल्याउन सक्छन्? तपाईको विद्यालयको कुरा गर्छु मैले। अब यस्तो छ, हाम्रो विद्यालयमा पनि अब मैले हजुरकै प्रश्नमा अलिकति जोड्न पुगेँ। म साबीको प्रगति माविमा म्याथ साइन्स पढाउँथेँ। त्यो बेलामा हामी 6 पटक जिल्लामा फर्स्ट भएको विद्यालय, 100% म्याथ साइन्समा रिजल्ट दिएका थियौँ, जबकि त्यहाँको म्याथ साइन्सको टिचर म थिएँ। त्यहाँ सकियो थियो भने 1 महिनामा किन नसकिने? केही हो हिजोको तपाईँको अहिले सुधार गर्न पर्ने देखिन्छ। सबै माहौल अलिकति नहोला, सबै माहौल बनाउँदै अहिले तपाईँको स्थानीय तहलेदेखि प्रदेश र सङ्घीय सरकार हामीले पनि त्यो नगरी हुँदैन र अहिले गर्नै पर्नेछ। डु अर डाई हो, चेन्ज गर्नै पर्छ। एउटा कुरा अचम्म के छ भन्दा धेरैको कमेन्ट र धेरैले चर्चा गरेको विषय हैन, स्कुल टिचर चाहिँ सेम हैन भन्नाले अब निजी स्कुललाई पढाउने हैन, आफ्नो स्कुललाई पनि पढाउने पहिलाको। अनि चाहिँ सबै एकदमै आफूले जानेछु भन्नुहुन्छ, आफूलाई कोही भन्दा कम छैन, बोर्डिङमा पढाउने टिचर भन्दा म राम्रो छु, मेरो त विद्यार्थी हो भन्ने पनि हुनुहुन्छ। हजुर। तर त्यो त्यही विद्यार्थीले पढाएको चाहिँ एउटा बोर्डिङ चाहिँ राम्रोसित चल्ने, तर त्यही टिचरले चाहिँ चलाउँदा सामुदायिक नचल्ने जुन आरोपहरू छ नि, हजुर यसलाई कसरी लिनु भयो? अब सामुदायिक विद्यालय धेरै पहिलादेखि बिग्रनुको एउटा कारण राजनीतिक हस्तक्षेप हो। तपाईँको के हो त भन्दा मैले पनि हाम्रो विद्यालयमा हामी गेटबाट भित्र हामी कुनै शिक्षकलाई हामी राजनीतिक तपाईँको अहिले त नेपाल सरकारले राजनीतिक दलको पार्टीको व्यक्ति शिक्षक हुन सक्दैन, राष्ट्र सेवक कर्मचारी पार्टीको तपाईँको सङ्गठित सदस्य हुन पाउन्न भनेको छ। हामी गेटबाट भित्र कुनै पार्टीको हुँदैनौँ। त्यहाँ सामुदायिक विद्यालय अधिकांश बिग्रनुको पछाडि यही नै हो, राजनीतिक हस्तक्षेप, अस्थिरता। त्यसपछि समाज सामुदायिक विद्यालय सुधार गर्ने समाजमा तपाईँको सकारात्मक सोचको भावना कम छ हेर्नुहोस्, जसले गर्दा के भएको छ त सामुदायिक विद्यालयमा पढाउनुपर्छ, सुधार गर्नुपर्छ। जसले तपाईँको चिन्ता गरे पहुँच हुन्छ, जब अभिभावकको चिन्ता तपाईँको सामुदायिक विद्यालयतर्फ हुन्छ तब बल्ल तपाईँको सामुदायिक विद्यालयहरू सुधार्न सकिन्छ। जस्तो तपाईँलाई देखेर विद्यार्थी डरमा बाहिर जुन वातावरण छ नि, बाहिर हिँड्दै गर्दा सब्जी किन्दै गर्दाखेरि बजारमा देख्दै गर्दाखेरि तपाईँलाई रेस्पेक्ट गर्ने शैली र निजी विद्यालयका शिक्षकलाई रेस्पेक्ट गर्ने शैलीमा फरक पनि हुन्छ नि? अब सरले भनेको अत्यन्तै मैले कहिलेकाहीँ एउटा उदाहरण पनि दिन्छु। कुनै सरलाई देख्दा बाटोमा देख्दा डराएर भाग्ने बच्चा, यो भाग्नुहुन्न, बच्चा त तपाईँसँग नजिक आउनु पर्यो। त्यही बेलामा नमस्कार सर भन्ने शैली पनि त छैन नि। नमस्कार भन्ने शैली त दिन प्रतिदिन अहिले सुधार भएको छ। हो हजुरले भनेको हिजोको अवस्थामा केही त्यो अवस्था हो। अहिले सामुदायिक विद्यालयमा हेर्नुहुन्छ भने पनि नमस्ते गुड मर्निङ हाम्रो बच्चाले, हामी पहिला असल संस्कृति सिकाउँ, संस्कार सिकाउँ, अनुशासित जब बच्चा बनाउँछ बल्ल पढाइको कुरा हो। दोस्रो कुरा जब संस्कृति र संस्कारको बारेमै छैन तर नियमै बनाउनु भएको छ कि हैन? हामी त त्यो बनाएका छौँ। सबै विद्यार्थीले हामी अगाडि नै बस्छौँ, सबै लाइनमा सँगै हुन्छौँ। हाम्रो विद्यार्थीले गुड मर्निङ नमस्ते पनि हामी पनि भन्छौँ। हामी त्यो तपाईँको सानो कक्षामा नर्सरी केजी 1 2 3 सम्म बच्चालाई त तिमी भन्नै पाइँदैन, हामी टिचरले पनि भन्दैनौँ, तपाईँ भन्ने हो बच्चालाई, उनीहरूलाई सिकाउने हो। आफ्नो साथीहरूसँग पनि त भन्न पाउँदैन, जसले गर्दा सानै कक्षादेखि सानै तपाईँको त्यो मस्तिष्कबाट, सानै उमेरको मस्तिष्कबाट उनीहरूमा के हुन्छ त भन्दा सभ्यताको विकास हुन्छ, अनुशासनको विकास हुन्छ। फेरि यहाँ व्यवहारमा परिवर्तन भयो के? शिक्षकले त अब नियम लगाइदिए, हेर्नुहोस् तपाईँ त नियम लगाइदिनु 5 कक्षा पढ्नेहरूलाई अनिवार्य रूपमा चाहिँ तपाईँ भन्ने, घरमा त फेरि तर तिमी भन्ने त चल्छ नि। हो हामी त्यही त म फेरि तपाईँ पेरेन्ट्सले कसरी जोडिनुहुन्छ त? त्यो त तपाईँको उत्तरदायित्व पनि त हो नि। अब हो हजुरले भनेको अत्यन्तै जायज हो प्रश्न। हामी अभिभावक भेला गराउँछौँ, अभिभावक भेला, कक्षागत अभिभावक भेला। कतिजना आउनुहुन्छ ल? एकदम नटाइ गर्नु, तपाईँ वार्षिक कार्यक्रममा कतिजना छन्? हाम्रोमा त तपाईँको मैले गर्वै गरेर भन्नुपर्छ, हाम्रोमा उल्लेख्य तपाईँको अभिभावकको उपस्थिति रहन्छ। अहिले हाम्रो शैन महिना पर्व परमेश्वरमा अभिभावकको आकर्षण छ 20% भन्दा त्यस्तो 20%। तपाईँको एनुअल फङ्सनकै अहिले तपाईँको रेकर्ड हेर्नुहुन्छ भने पनि हामीसँग 1000 अभिभावक भन्दा बढी आउनुभयो। हेर्नुहोस् त्यसले के देखाउँछ त भन्दा विद्यालयप्रति तपाईँको अभिभावकहरू सकारात्मक हुनुहुन्छ है, चासो छ है, बढेको छ है, केही पोजिटिभ बनाउन सकिया छ है भन्ने कुरा हो। अर्को कुरा हजुरले भने चाहिँ कक्षागत तपाईँको छलफल राख्दा, बैठक राख्दा कहिलेकाहीँ उपस्थिति कम नै हुन्छ, सत्य हो। यो सामुदायिकमा मात्र होइन, संस्थागतमा पनि हो। संस्थागतको रेट हेर्नुहुन्छ भने थोरै बढी होला। तपाईँको किन बढी भएको त? लगानीका कुरा हुँदो रहेछन्। जब तपाईँ हामीले धेरै लगानी गरेको क्षेत्रमा धेरै चिन्ता हुन्छ, लगानी नै नगरेको क्षेत्रमा चिन्ता हुँदो रहेछ। त्यसले पनि हो कि भनेर मैले अलिकति मैले प्राइभेटमा पनि पढाएको, तपाईँको त सामुदायिकमा पनि पढाएको त्यो अनुभवले तपाईँको हामी त्यही प्राइभेटमा जाँदा त्यही क्वालिटी पढाउँछौँ,
त्यहाँ अभिभावक तपाईँको अलि बढी चिन्तित हुने, सामुदायिकमा नहुने भनेको के लगानी नगरेर हो त? त्यसै भएर के गर्नुपर्छ त भन्दा अब नेपाल सरकारले पोलिसी ल्याउँदा समुदाय र सरकार बीचको साझेदारीमा विद्यालय सञ्चालन गरियो भने, उत्तरदायित्व वहन गराइयो भने पक्कै पनि सामुदायिक विद्यालय सुधार्न अप्ठ्यारो पर्दैन। भनेपछि तपाईको भने तपाईँ मानौ कि तपाईँ मेरो अभिभावक हो, अभिभावक हो, मेरो तपाईँको बच्चा मेरो स्कुलमा, हाम्रो स्कुलमा तपाईँको पढ्छ बच्चाले भने म त हजुरको घर जान्छु नि। तपाईँको व्यवहारसँग तपाईँको परिवारको फ्यामिली स्ट्याटस, इकोनोमिक स्ट्याटस, सुख दुःखका कुरा सेयरिङ हुन्छ, जसले गर्दा आत्मीयता बढाउँछ। आत्मीयता बढाइसकेपछि हामी के हुन्छौँ त भन्दाखेरि सबै समस्या सेयरिङ गर्न सक्छौँ, पढाइको बारेमा छलफल गर्न सक्छौँ। त्यो हामी म 2073 साल साउनको 20 गते 16 गते तपाईँको त्यस विद्यालयमा आएदेखि हामी प्रत्येक वर्ष कम्तीमा एकपटक तपाईको वर्षमा 2 पटक 3 पटक होम भिजिटसम्म गरेका छौँ। कम्तीमा पनि एकपटक होम भिजिट त अनिवार्य गर्छ। अनि अहिले चाहिँ शिक्षक कति इमानदार हुनुहुन्छ? शिक्षकप्रति हाम्रो विद्यालयको परिवेशमा हेर्नुहुन्छ भने त हाम्रो गएको रिजल्टमा पनि 1.6 एसईई'लाई अहिले तपाईँको नमुना विद्यालयले के भन्छ त भन्दा उत्तीर्ण भन्दा 1.6 लाई उत्तीर्ण भन्छ। त वास्तवमा पास फेल त छैन अहिले। हो त्यो हेर्नुहुन्छ भने अहिले 100% 1.6 जिपिए वा सोभन्दा बढी ल्याउनुले शिक्षक उत्तरदायी नभइकन त हुँदैन। हाम्रो स्कुल सुधार हुनेमा नेत्रपुरी मात्रै एक्लै होइन कि, सबै टिमले गर्ने हो। एकजना व्यक्तिले गरेर केही पनि हुँदैन। जब तपाईँको टिम सबै एक्टिभ भएर लागिन्छ बल्ल न सुधार। यो त इमानदार तरिकाले भन्नु न, यो जब यो इक्जाम हुन्छ नि हैन, रिजल्ट आउट गर्ने बेला सैगमा नगरपालिकाले तले 8 को चाहिँ त्यो अभ्यास छ, त्यसलाई तले नै गर्ने। कति % थप दिन्छ नम्बर अङ्कमा? अब यो त म शिक्षामा पनि नभएको, शिक्षा समितिमा नभएको, गएको वर्ष तपाईँको यो सामुदायिक र संस्थागतलाई थप्ने होइन, सबैलाई थपेको हो। तपाईँलाई 20 मार्क्स थप्दाखेरि जति विद्यार्थीको D+ आउँछ सबै विषयमा, ती विद्यार्थीलाई उत्तीर्ण गराउने भन्ने थियो, त्यही नै थियो गएको मापदण्ड। अहिले त यो कुरा ठिक छ नि, यो गर्नुभयो ठिक छ, यसलाई केही अन्यथा नल्याउ, तर यो कुरा चाहिँ अभिभावकलाई बताउनुहुन्छ तपाईँले? यो त हामी त बुझाउनु पर्छ। जब बच्चालाई तपाईँको अभिभावकलाई बताइन्न, अभिभावकका आँखा छारो हाले जस्तो हुन्छ। बच्चा तपाईँको कमजोर हुँदै हुँदै आएको छ, अनि एकैचोटि मेरो बच्चा कसरी 10मा गएर कमजोर भयो त, सधैँ पास भएर आएको थियो भन्नुहुन्छ। बच्चाले तपाईँ जब मार्कसिट दिँदैन नि, गार्जेनलाई एक्चुअल कुरा थाहा हुँदैन। हामी के गराउनु पर्छ त, वास्तविक नम्बर यति हो, तपाईँको बच्चालाई प्रमोट गरेको हो भन्ने कुरा हामी देखाउँछौँ। यतिसम्म गर्छौँ, हामी मार्कसिट दिन्छौँ, हरेक एक्जामको मार्कसिट दिन्छौँ, इन्डिभिजुअल तपाईँको रेकर्ड राखेका छौँ, फाइल छ, प्रत्येक विद्यार्थीको फाइल छ। फाइल लिएर घर जानुहुन्छ, कपी हेरेपछि त मेरो बच्चाको एक्चुअल नम्बर के हो भन्ने त अभिभावकलाई थाहा हुन्छ नि त। यो जस्तो यसमा एउटा कुरा फेरि जोडे हैन, जस्तो कि यो जुन अभ्यास घर परिवारले गरिरहेका हुन्छन् हैन, मेहनत चाहिँ सबैको छ, नगरपालिकाले पनि योजना लिएको छ, शिक्षकहरू तपाईँहरू ती रात खट्नु भएको छ, तर अभिभावकलाई नटेर्ने हैन, यो जुन समस्या छ विद्यार्थीले शिक्षकलाई टेर्ने, यो खास किन के देख्नुहुन्छ यसमा भिन्नता के छ? अब हामी अलिकति घरमा पारिवारिक वातावरण बनाउँदा अलिकति फरक भयो कि हो। हजुरले भनेको के भन्नुहुन्छ भने सर मेरो बच्चाले त घरमा टेर्दै टेरेन, यसलाई कारवाही गरिदिनु पर्यो नि। मैले भन्छु कारवाही गर्ने होइन नि, बच्चालाई तपाईँ अलि फ्रेन्डली हुनु भएन कि, बच्चासँग अलिकति घुलमिल हुनु भएन कि, दैनिक व्यवहारका कुरा सिकाउनु भएन कि, संस्कृति संस्कार सिकाउनु भएन कि, उसको गलत तपाईँको साथी सङ्गतसँग हेमफेम अलि बढी बढ्यो कि, यसले गर्दा तपाईँले घर पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीले यहाँ पिटेर गाली गरिदिएर हुने होइन। तपाईँले घरमा त एटलिस्ट तपाईँको 18 घन्टा त अभिभावकसँग बस्ने हो नि। त्यो 18 घन्टा र तपाईँको 6 घन्टामा विद्यालय आउँदा जम्मै हुन्छ भनेर अभिभावकले सोध्नु हुँदैन कि त्यो 18 घन्टामा अधिकतम विद्यार्थीलाई कस्तो संस्कार दिने, कस्तो बानीको विकास गराउने भन्ने कुरा सबै रोल भनिन्छ नि। पहिलो स्कुल भनेको घर, पहिलो टिचर भनेको आमा, घरको बा आमा चाहिँ पहिलो टिचर हो। उहाँहरूले कस्तो सिकाउनुहुन्छ विद्यार्थी त्यस्तै भएर स्कुल आउने हो। हामीले देख्छौँ फरक फरक एटिच्युडका विद्यार्थी हुन्छन्, बानी पनि हुन्छ। कोही विद्यार्थीले नमस्ते गर्न नसिक्या हुन्छ। तपाईँ हजुरको बच्चाले नमस्ते गर्न सिक्या हुन्छ, हजुरले सिकाएर गर बाबु नमस्ते भन्न पर्छ। ठुलो मान्छे आउँदाखेरि आफूले पनि तपाईँले जब नमस्ते भन्नुहुन्छ तपाईँको बच्चाले अटोमेटिक सिक्या हुन्छ। मैले जब अरूलाई रेस्पेक्ट गर्छु, मेरो बच्चाले पनि अरूलाई रेस्पेक्ट गर्छ, मलाई पनि रेस्पेक्ट गर्छ। जब मैले नै सिक्या छैन, मैले नै जान्दिनँ भने मेरो बच्चाले कहाँ जान्छ? आज यो जुन चलिरहेको छ यो भनेको विशेष गरेर चाहिँ यो म्याथ क्लासको हैन, यसै विषयमा हामी संवाद गर्ने मौका पाएका छौँ। र यति बेला चाहिँ 3टा रेडियोदेखि प्रत्यक्ष रूपमा प्रसारण र यो साझा पत्र अनलाइनबाट पनि प्रसारण भएको अवस्थामा धेरैजनाले सुन्नु भएको छ, धेरैजना चासो छ। हजुर, एउटा अभिभावकले तपाईँले भन्नुहुन्छ अभिभावक त पहिलो भन्दा भनेपछि तपाईँ त छुट हुनुभयो, उहाँले पठाएकोलाई तपाईँले सुधार्ने हो हैन। घरमा चाहिँ यो जुन माहौल चाहिँ जुन छ नि अहिले जुन मोबाइलको एन्ड्रोइड फोनको दुनियाँको छ नि, एकजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो
पहिला चाहिँ मोबाइल चाहिँ टाढा राख्ने भनेर भन्ने, तर आज चाहिँ प्रविधि मोबाइल दिनुहोस् भने नि भन्ने होइन भन्ने चाहिँ कमेन्ट गर्नुभएको थियो। अभिभावकको भूमिका चाहिँ फर्स्ट स्टेजमा के हुनुपर्छ? यो अब यसलाई अभिभावकको पनि आफ्ना बच्चाले के गरिरहेको छ भनेर वाच गर्नु पहिलो जिम्मेवारी हो। मोबाइल प्रयोग गर्न हुन्न भन्ने होइन, हामी पनि हुन त तपाईँको विद्यालयमा मोबाइल ल्याउन दिँदैनौँ। तपाईँको 11-12 देखि तल सबै कुनै पनि बच्चाले विद्यालयमा मोबाइल प्रयोग गर्न पाउँदैन। हामी 2वटा तपाईँको कम्प्युटर ल्याब बनाएका छौँ। आवश्यक परेको बेलामा त तपाईँको इन्टरनेट छ, कम्प्युटर छ, त्यहीँ गएर प्र्याक्टिस गराउँछौँ। मोबाइल तपाईको सही प्रयोग गर्ने हो भने त त्यो त तपाईको विश्वका अन्य देशमा तपाईको टेक्नोलोजीलाई तपाईको छोपेर माथि गइसके। हामी अझै मोबाइलको पछाडि झुन्डेर मोबाइल प्रयोग नगर भनेका छौँ। त्यो मोबाइलमा हामीले सिकाउन के सकेनौँ भने के युज गर्दा ठिक के युज गर्दा बेठिक भन्ने हाम्रो बच्चाले छुट्याउन सकेन। तपाईको सदुपयोग भन्दा पनि मोबाइलको दुरुपयोग भन्नाले यहाँ हामीलाई के भएको त भन्दा हाम्रो अभिभावक मोबाइल प्रयोग गर्दा बिग्रन्छ कि भन्नुभएको। त्यसको प्रयोग सही प्रयोग भएन। तपाईको इन्टरनेटबाट अब युट्युबबाट भनौँ, नेट छ भने तपाईको इन्टरनेटबाट अहिले साइन्सका कुरा के भेटिन्छन्, अन्य कुरा के भेटिन्छन्, सबै कुरा खोजेर घरै बसी स्टडी गर्न सक्छ। त्यसैले तपाईको के हो त भन्दा प्रविधि प्रयोग गर्ने हो, त्यसको मिसयुज गर्ने होइन, युज गर्ने हो भने यो राम्रै हुन्छ। प्रयोग गर्ने हुन्न, प्रयोग गर्ने नै होइन भन्ने होइन। अभिभावकले भनेको कुरा के हो भने गलत प्रयोग नगर्नुस् पो भने हो र। तपाईको राम्रो प्रयोगमा एन्ड्रोइड मोबाइल दिनुस्, त्यसलाई पढेको छ कि छैन हेर्नुस्। फेसबुक चलाएर अनावश्यक कुरा च्याटिङ गरेको छ कि अनावश्यक कुरा हेरेको छ कि त्यो कुरा त आफैले गाइडिङ गर्ने हो नि। घरमा आफ्नो बच्चाले के कसो गरेको छ भन्ने कुरा त त्यसले गर्दा पुरै ब्यान गर्ने होइन कि त्यसलाई के गर्ने त सही प्रयोग गर्न सिकाउनु पर्छ। भनेपछि जस्तो अभिभावकहरूले कक्षा कोठा विद्यार्थी पढ्ने कोठा एकतिर छ, हजुर, अनि चाहिँ तपाईँको टिकटक हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, फिल्म हेर्नुहुन्छ, विद्यार्थी पढिरहेको हुन्छ होइन। त्यसको ध्यान कता हुन्छ भन्दाखेरि त्यहीतिर हुन्छ होइन। यो कुराले जागरुकता हुन जरुरी छ। तर चाहिँ स्कुल कतिको जिम्मेवार छ त फेरि यो कुरामा? अब यो के भयो भने नितान्त पारिवारिक कुरा हो। विद्यालय पनि यसमा जिम्मेवार के हुन्छ त भन्दा समाज परिवर्तनमा विद्यालयको ठुलो तपाईको के हुनुपर्छ त भन्दा रोल हुनुपर्छ। समाज परिवर्तन शिक्षाबाट हुने हो। विद्यालयले अभिभावक सचेतना पनि गराउनुपर्छ। अभिभावक भेला बनाएर कमसे कम तपाईले बच्चालाई